नमस्कार दर्शकबिन, शेयर संवादमा म कृष्ण उपस्थित भइसकेको छु। आजको शेयर संवादमा पनि हामीले एकजना अतिथिलाई स्टुडियोमा निम्ताएका छौँ। उहाँ हुनुहुन्छ सिबिआईएल क्यापिटल लिमिटेडका सिइओ समीर प्रसाद दाहालजी। उहाँसँग हामी कुराकानी गर्नेछौँ र कुराकानीको लागि म उहाँलाई पहिले स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद कृष्ण सर। सुरुवातमै म के क्वेसन राख्न चाहन्छु भने, एक्जिस्टिङ जो थुप्रै मर्चेन्ट ब्याङ्करहरू पनि रहेका छन्, यहाँहरू नयाँ मर्चेन्ट ब्याङ्करको रूपमा थपिनु भएको छ, कस्तो देख्नुभएको छ अहिलेको बजारलाई? हामीहरू अठारौँ मर्चेन्ट ब्याङ्करको रूपमा रहेका छौँ र मैले अहिले हामीले कति भदौको 16 गते धितोपत्र बोर्डबाट लाइसेन्स पायौँ र त्यसपछि मात्रै प्रत्यक्ष रूपमा बजारको बारेमा बुझ्न थाल्यो र अहिले हेर्दाखेरि कस्तो छ भने यो पुगेकै छैन। मर्चेन्ट ब्याङ्करहरू चाहिँ अझै नै चाहिन्छ। हाम्रो अहिले धितोपत्रको बोर्डमा जो नेतृत्व आउनुभएको छ उहाँहरूले चाहिँ अझै नै मर्चेन्ट ब्याङ्करहरूले शाखा पनि खोल्नुपर्ने, अलि काठमाडौँभन्दा बाहिर मफस्वलका जनताहरूलाई पनि सुविधा दिनुपर्ने भन्ने कुराहरू आइरहेछ। उपत्यका बाहिरको मार्केटको पाटो एउटा छँदैछ, तर जो एक्जिस्टिङ मर्चेन्ट ब्याङ्करहरू हुनुहुन्छ उहाँ अलरेडी के भन्नुहुन्छ भने, मार्केट हाम्रो सानो छ, अब नयाँ थप धेरै आयो भने कम्पिटिसन बढी हुन्छ, मार्केटमा एक्जिस्ट गर्न गाह्रो हुन्छ भन्ने कुराहरू पनि आउँछ नि। यसलाई कसरी हेर्नुभएको छ अहिलेको करेन्ट मार्केटलाई यहाँले? सानो छ भन्दाखेरि अब एउटा आइपिओ आयो भने लगानीकर्ताहरूको लाइन यहाँहरूले विचार गर्नु, हामी त्यो देख्न सक्छौँ, यो हामी सबैलाई थाहा छ। 2-3 किलोमिटरसम्म लाइन बसेर चाहिँ एउटा निवेदन बुझाउनलाई मात्रै त्यति लाइन बस्नुहुन्छ, त्यो पर्ने नपर्ने अझै ठेगानै छैन, पछिको कुरा त्यो बेग्लै। भनेपछि यो साँगुरो छ भने त पटक्कै मिल्दैन, किनभने लगानी गर्ने मान्छेलाई छिनमा आधी घन्टाभित्रमा 15 मिनटभित्रमा उहाँहरूले चाहिँ म यहाँ लगानी गर्छु भनेर आवेदन दिन पाउनु पऱ्यो। त्यस्तो व्यवस्था जबसम्म हुँदैन तबसम्म बजार सानो भन्न मिल्दै मिल्दैन। जस्तो यो लाइनको कुरा गरिरहँदा नि, यसलाई फुल्ली अटोमेटेड गर्न चाहिँ कहिलेसम्म सकिएला, अथवा अहिलेको प्रोसेसमा जुन हामी गइरहेछौँ के लाग्छ यहाँलाई, हामी कहिलेसम्ममा त्यो सिस्टममा पुग्न सक्छौँ? अहिले हालको जुन धितोपत्र बोर्डको नेतृत्व छ उहाँहरू अत्यन्तै यो कुरामा लागिरहनु भएको छ। भर्खरै मात्रै पनि उहाँहरूले हामीलाई तपाईँहरूले अनलाइन एप्लिकेसन फर्म डिस्ट्रिब्युट गर्ने, पहिले डिस्ट्रिब्युट गर्नुहोस् अनि अनलाइनै एक्सेप्ट पनि गर्नुहोस् है, यो भएन यो भनेर भर्खर हामीलाई वार्न पनि गर्नुभएको छ। जस्तो नयाँ जो एज अ क्यापिटलको रूपमा यहाँहरू मार्केटमा प्रवेश गर्नुभयो, अब यहाँहरू जुन किसिमले म्यानुअल जो भइरहेका छन्, कागजी कागजपत्रहरूको जुन कारोबार भइरहेको छ त्यसलाई फुल्ली इग्नोर गरेर डिजिटलाइज फर्ममा जानुहुन्छ कि, अथवा होइन एक्जिस्टिङ फर्मलाई पनि हामीले अगाडि लिएर जानुपर्छ, अहिले हामी पूर्ण रूपमा यसलाई कार्यान्वयन गर्न सक्दैनौँ भन्ने के रहेको छ यहाँहरूको त्यसमा? हाम्रो लगानीकर्ताहरू सबै शिक्षित मात्रै हुन्, अशिक्षित पनि एकदमै, बाहिर बाहिरको मान्छेहरूले पनि सेयर लिनुभएको छ, आइपिओ लिनुभएको छ, बिचरा उहाँहरूलाई डिम्याट भनेको अझै पनि थाहा छैन, थाहा नै पाउनु भएको छैन। यतिसम्म कि हामीसँग कस्तोसम्म क्वेरी आउँछ भने, कसरी खोल्ने अथवा त्यो भनेको के हो सम्मको क्वेसन पनि आउँछ। हो हजुर, अत्यन्तै यस कुरामा हामीहरू जस्तै योभन्दा अगाडि 17 मर्चेन्ट ब्याङ्कर, हामी 18 भए पनि अहिलेसम्म डिम्याटको बारेमा खुलेर हामीले जनतालाई लगानीकर्ताहरूलाई जानकारी गराएकै छैनौँ। जुन कुरा अब हामीले सिबिआईएल क्यापिटल लिमिटेडबाट सिटिजन ब्याङ्कको सम्पूर्ण शाखाबाट चाहिँ धितोपत्रको यो लगानी व्यवस्थापनको सेवा, डिम्याटको कारोबारको सेवा दिने, अनि त्यसपछि डिम्याट कारोबारबारे अब शिक्षा आउने लगानीकर्ताहरूलाई जानकारी गराउने कार्य चाहिँ अब सिबिआईएल क्यापिटलबाट सुरु गरिरहेछ। यो लगानीकर्तालाई थाहा नै छैन सर। यो जस्तो जुन यहाँले गरिराख्नु भएको छ, अथवा यहाँले एक्जिस्टिङ रूपमा जो सिटिजन ब्याङ्कका जो शाखाहरूबाट अवेरनेसको कुरा गरिराख्नु भएको छ, जस्तो यहाँले देखेको बजार जुन हिजो यहाँ जुन रूपमा एउटा सिइओ हुनुभन्दा अगाडिको जुन बजार यहाँले निहालिराख्नु भएको थियो नि, त्यो समयमा के कस्तो अवस्था रहेको थियो यो जुन अवेरनेसको पाटोबाट हेर्दा? एउटा आम लगानीकर्तामा जुन शिक्षाको पाटोबाट हेर्ने हो भने, जो एक्जिस्टिङ कम्पनीहरू थिए उनीहरूको तर्फबाट के कति कदमहरू त्यसमा चालिएका थिए जो यहाँले निहालिराख्नु भएको थियो त्यो मार्केटलाई, अथवा भनौँ उहाँहरूले गर्दा गर्दै पनि ठाउँमा पुग्न सकिराख्नु भएको थिएन? यता कता यो राइट सेयरहरू बाँड्ने बेलामा डिम्याट एकाउन्ट चाहियो, बोनस सेयरहरू बाँड्ने बेलामा डिम्याट एकाउन्ट चाहियो भनेर सूचना निकालेको छन्। त्यो सीमित एउटा दुईवटा सूचनाहरू निकालेको हुन्छ, तर त्यसलाई जुन मास मिडियाबाट जनताकै घर दैलोमा एफएमहरू छन्, स्थानीय पत्र पत्रिका छन्, स्थानीय
टेलिभिजनहरू छन् यी मार्फत चाहिँ एउटा शैक्षिक कार्यक्रम हुन्छ नि डिमान्ड गरिएन भने त्यो हामीसँग भएको प्रमाणपत्रको केही पनि हामीले सदुपयोग गर्न सक्दैनौँ, बनाइकोलाई बेच्नै सक्दैनौँ, त्यसको कुनै भेल्यु नै लिन सक्दैनौँ भनेर जबसम्म साधारण जनतालाई बिहान बेलुकै हामीले त्यो एउटा चाहिँ विज्ञापन गरेर या जानकारीमूलक सन्देश दिएर जबसम्म गर्दैनौँ तबसम्म गाह्रो छ सर। यो उहाँहरू जनतालाई अझै पनि मैले डिमान्ड नगरेर के भएर मसँग प्रमाणपत्र छँदैछ नि भन्नुहुन्छ। यही काठमाडौँमै पनि अहिले हामीले सिटिजन ब्याङ्कको सेयर रजिस्टरको काम अस्ति कार्तिकको दौड सुरु गऱ्यौँ। लगभग 75,000 सेयर धनीमध्येमा हामीसँग लगभग 40-45,000 सेयर अझै फिजिकल फर्ममा त्यहीँ छन्। भनेपछि त्यो भनेको एउटा सिजनल ट्रेडिङको रूपमा रहेका छन् ती लगानीकर्ताहरू, त्यो उहाँहरूलाई उहाँहरूलाई त्यो डिमान्ड गर्नुपर्छ भन्ने कुराको हेक्कै छैन। भनेको उहाँले एउटा लहरको रूपमा इन्भेस्ट गर्नुभयो, त्यसलाई थुन्क्याएर राख्नु छ मेरो छ भन्नुहुन्छ बास भने त्यो लिनसम्म आउनुहुन्न। लिन नआएर कति भने अब 75,000 सेयर धनीमा 40-45,000 सेयर धनीको सेयर प्रमाणपत्र त्यत्तिकै बसि नै रहेका छन्। अब अहिले हामीले डिमेट सुरु गरेको पनि अब काठमाडौँभित्र त अस्ति माघदेखि पुरा भयो, काठमाडौँ बाहिर पनि आउँदो अनिवार्य रूपमा गर्ने भनिएको छ। तर सेयर धनीहरूलाई मेरो कहाँ सेयर छ के छ कति जानकारी नभएको अवस्था पनि छ। अब यो सबै कुराहरू चाहिँ हामीले सबै यो मर्चेन्ट ब्याङ्करहरूले सबै यो सेयर धनीहरूले चाहिँ सेयर प्रमाणपत्र लिन आउनु भएको छैन भनेर वेबसाइटमा पत्र पत्रिकामा नाम निष्कासन गर्दैपछि चाहिँ उहाँहरूले थाहा पाउनुहुन्छ होला, नभए चाहिँ अहिले त कति सेयर धनीहरूले थाहा नपाएको अवस्था पनि देखेको छ। जस्तो त्यसलाई अहिलेसम्म के कस्ता प्रविधिहरू अप्नाए अथवा के कस्ता कदमहरू यहाँहरूबाट अथवा एक्जिस्टिङ कम्पनीहरूबाट चालिएको यहाँले पाउनुहुन्छ जो खबर पुर्याउनका लागि अथवा जो न्युज रहेको छ घर दैलोसम्म पुर्याउनका लागि इन्भेस्टरहरूको? अहिलेसम्म पत्रिकामा हेर्दा कदा एक दुईवटा सूचना निकाल्ने भन्दा बाहेक अरू काम एउटा जो आम नागरिक रहेको छ उसको घर दैलोसम्म पत्रिका नपुग्न पनि सक्छ। एफएमहरू हो अलिकति प्रचलनमा आएको अहिले लोकल लेभलको एफएमहरू, भनेपछि त्यो लेभलमा अहिलेसम्म गएको पाउनु भएको छ कि छैन? त्यो जान बाँकी नै छ सर, त्यसमा चाहिँ हामी अझै पनि त्यसरी गइसकेकै अवस्था छैन, तर जाने मनस्थिति बनाएको चाहिँ अवस्था छ, अब जान बाँकी छ। अब मलाई यहाँनिर एउटा प्रश्न राख्न मन लाग्यो जुन यहाँले केही कुराहरू कोट्याउनुभयो। हामी सधैँ गाली गर्ने गर्छौँ नियामक निकाय अथवा सरकारी स्तरबाट काम कुराहरू भएनन् भनेर, प्राइभेट सेक्टरले पनि त गर्न त थुप्रै बाँकी रहेछ नि। छ नि सर, यो अघि यहाँले सुरुवात गर्नुभयो नि धेरै भए मर्चेन्ट ब्याङ्कर भन्ने, वास्तवमा हुँदै होइन। मर्चेन्ट ब्याङ्कर धेरै भए तापनि सबैले आफ्नो दायित्व पुरा निर्वाह गर्न अझै बाँकी छ। फुल फ्लेजमा आफूलाई लानु पर्यो, यो आफूसँग भएका सेयर धनी कस्टडियन जति पनि सेयरहरूको कस्टडीमा छ उहाँहरूलाई खबर गर्नु पर्यो, उहाँहरूलाई बोलाउनु पर्यो, तपाईँको सेयर हामीसँग बसिरहेछ लिन आउनुहोस् भन्नु पर्यो, डिमेट एकाउन्ट खोल्न आउनुहोस् भन्नु पर्यो, खोल्नको लागि नजिकै यो ठाउँ छ त्यहाँ गएर खाता खोल्नुहोस् त्यहाँ हामी हालिदिन्छौँ भनेर भन्नु पर्यो। गर्दाखेरि एउटा यो जुन एउटा अवेरनेसको काम गर्ने बाँकी नै छ, यो गरेकै छैन। मर्चेन्ट ब्याङ्करलाई एउटा सर्भिस ओरिएन्टेड कम्पनीको रूपमा पनि हामी लिन्छौँ, भनेपछि 18 हालका जुन मर्चेन्ट ब्याङ्करहरू रहेका छन् र हामीले कारोबार रकमलाई हेर्ने भने 2 अर्ब पनि क्रस गरेर पनि कारोबार गरेको हामी देख्छौँ। भनेपछि जुन यहाँले भन्नुभयो नि अवेरनेसको पाटोबाट मर्चेन्ट ब्याङ्करको पनि दायित्व हो एउटा सेयर होल्डरसम्मलाई उसको नोटिस अथवा उसको जुन न्युजहरू रहेका छन् अथवा सूचनाहरू रहेका छन् उसम्म पुर्याउने। अहिलेको सर्भिस भनेपछि क्लाइन्ट धेर भरै उहाँहरूले सर्भिस नपाउनु भएको भन्ने हामी यहाँबाट निचोड निकालौँ होइन त? सीमित मर्चेन्ट ब्याङ्करहरूसँग मात्रै धेरै क्लाइन्टहरू हुनुहुन्छ, बाकी धेरै जसो 18-19 हार्डली 8-9 मात्रै कस्टमर धेरै हुन्छ, बाँकीहरू चाहिँ सीमित लगानी व्यवस्थापनको कामहरू सीमित। जस्तो अहिलेसम्म हेर्ने भने इस्यु म्यानेजरको रूपमा र एकाध कम्पनीहरूले म्युचुअलमा मात्रै काम गरेको देख्छ। एज अ फङ्सनको रूपमा हेर्ने भने मर्चेन्ट ब्याङ्करको फङ्सनको दायरा जुन छ नि कहाँ कतिसम्म फैलिएको छ, त्यसलाई हामी कहाँसम्म युज गर्न सक्छौँ? यो एउटा त अहिले प्राइमरीली गरिरहेको काम भनेको चाहिँ सेयरहरूको हिसाब किताब राखिदिने त्यति काम मात्रमा लगभग त्यतिमा सीमित भएको छ, र पछिल्लो चोटिमा आएर यो म्युचुअल फन्डको अब मर्चेन्ट ब्याङ्करले गर्नुपर्ने वास्तविक काम के हो भने साधारण जुन लगानी गर्न चाहने साधारण लगानीकर्ताहरू हुनुहुन्छ जसमा उहाँहरू लगानी गर्न चाहनुहुन्छ पुँजी बजारको फाइदा लिन चाहनुहुन्छ तर उहाँहरूसँग नलेज छैन आइडिया छैन कसरी गरौँ भन्दाखेरि उहाँहरूले जब म पुँजी बजारमा लगानी गर्छु है भनेर सोच्ने बित्तिकै उहाँहरूले चाहिँ ल म कुनै मर्चेन्ट ब्याङ्करकोमा जान्छु है भनेर सोच्ने चाहिँ अवस्था बनाउनु बाँकी छ हामीले।
भनेपछि अरू के रहेका छन्? जस्तो इन्टरनेसनल्ली हेर्ने पनि थुप्रै रहेका छन्, त्यसमा एडभाइजरी रोलदेखि लिएर कन्सल्टेन्सी रोल, उहाँले आफै फाइनेन्स रेज गर्नेसम्मदेखि लिएर भेन्चर क्यापिटलसम्मको पनि भूमिका निर्वाह गरेको देख्छौँ हामी। भनेपछि हामी त्यो लेभलको दायरा बढाउन सक्छौँ कि सक्दैनौँ हाम्रो मार्केटमा? दायरा बढाउन अवश्य सकिन्छ भनेर नियामक निकायहरू पनि अहिले आएर पुँजी वृद्धि गर्ने अनि त्यसपछि यो अहिले भइरहेका मर्चेन्ट ब्याङ्करहरूको यसको बढाइदिने उहाँहरू त्यो एक्सर्साइज गरिरहनु भएको छ। तर अझै पनि बेसिक जुन कामहरू छ नि मर्चेन्ट ब्याङ्करले जुन बेसिक काम गर्नुपर्ने, मानव काठमाडौँ बाहिरको कुनै एउटा एकजना व्यक्तिसँग अलिकति पैसा छ, उहाँ पुँजी बजारमा लगानी गर्न चाहनुहुन्छ, उहाँसँग केही उपाय नै छैन, उहाँले हार्डली कसै कुनै एउटा सेयर दलाल ब्रोकरको फोन नम्बर पाउनु हो भने त्यहाँ फोन गर्ने र मेरो पैसा यति छ कहीँ लगानी गरिदिनुहुन्छ भनेर दिनेभन्दा अरू केही उपाय छैन। जबकि त्यो काम गर्ने उहाँहरू मर्चेन्ट ब्याङ्करकोमा आउनुपर्ने, उहाँहरू मर्चेन्ट ब्याङ्करमा आउनुपर्ने भन्ने कुरा चाहिँ अहिलेसम्म हामीले जनमानसमा पुर्याउनै सकेका छैन। यो कस्तो देखिएको छ भने अहिलेको हाम्रो मार्केटलाई निहाल्ने हो भने खरिद बिक्रीको लागि डाइरेक्ट ब्रोकरसँगै जानुपर्छ र मर्चेन्ट ब्याङ्करको भूमिका चाहिँ एउटा रजिस्ट्रारको रूपमा मात्रै छ है भन्ने, यो दुईटा कन्सेप्ट जुन रहेको छ नि, भनेपछि यो एकदमै गलत हो। गलत एकदमै मान्छेलाई जब साधारण लगानीकर्तालाई या कर्पोरेट लगानीकर्तालाई मैले पुँजी बजारमा लगानी गर्नु पर्यो है भनेर सोच आउने बित्तिकै ल मैले कुन मर्चेन्ट ब्याङ्करलाई अब सम्पर्क गर्ने, कुन मर्चेन्ट ब्याङ्कर थ्रु चाहिँ म काम गर्ने, किनभने मर्चेन्ट ब्याङ्करसँग यो एनालाइज गर्ने डिपार्टमेन्ट हुन्छ, उहाँहरूले प्रोपर अनुगमन गरेर अध्ययन गरेर मात्र लगानी गरिदिनुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले अझै बजारमा साधारण जनताहरूलाई पुर्याउन लगानीकर्तालाई पुर्याउन बाँकी नै छ भने बाँकी मात्रै नभएर जो एक्जिस्टिङ लामो समयदेखि जो कारोबार गरिराख्नु भएको लगानीकर्ताहरू छ नि उहाँहरूसँग पनि यदि बुझ्ने हो भने उहाँहरूले पनि सिधै ब्रोकरकोमा सम्पर्क गर्ने अहिलेसम्म यदि त्यो किसिमको ट्रेन भएको हामी पाउँछौँ। ठ्याक्कै हजुरले जे भन्नु त्यही नै भइरहेछ। भनेपछि यो भूमिका मर्चेन्ट ब्याङ्करले खेल्नु पर्छ। मर्चेन्ट ब्याङ्करको नामै के हो भने धितोपत्र व्यवसायी हो। नेपाल धितोपत्र बोर्डले लाइसेन्स दिँदाखेरि धितोपत्र व्यवसायी भनेर दिया हुन्छ। मान्छे धितोपत्रको व्यवसाय गर्ने सोच आउने बित्तिकै मर्चेन्ट ब्याङ्कर सम्झिनु पऱ्यो। यहाँ डाइरेक्ट धितो ब्रोकरलाई फोन गरेर ल मलाई के छ यो किन्दिन हुन्छ कि हुँदैन, यसको भाउ बढिरहेछ के छ कसो छ मलाई उठाइदिइरहनु भनेर डाइरेक्ट भन्नुभन्दा हामीसँग आएर हामीसँग कन्सल्टेसन गरेर यस बुझेर पुरै हामी व्यापक हामीसँग सबै इन्डस्ट्रीहरूको सबैहरूको हिस्ट्री हुन्छ, म्यानेजमेन्टको रेकर्ड हुन्छ, त्यसले के कारोबार गरिरहेछ त्यसको पुरै एनालाइसिस गरेर हामीहरू बसिरहेको हुन्छ। जस्तो यहाँले यो भनिरहँदा नि अब कुरा निकालौँ जुन एकाध कम्पनीहरू जो रहेका छन् मर्चेन्ट ब्याङ्करको रूपमा अहिले उहाँहरूसँग हेर्ने हो भने यति लामो क्लाइन्ट लिस्ट छ सम्भव होला त त्यो? यो हामी संस्थागत रूपमा काम गर्नुपर्छ, सिस्टम डेभलप गर्नुपर्छ मर्चेन्ट ब्याङ्क। त्यसले कस्तो हुन्छ भने धेरै क्लाइन्ट लिस्ट हुँदाखेरि चाहिँ आफ्नो इन्टर्नल डिपार्टमेन्ट दरो बनाउनु पऱ्यो, म्यान पावर थप्नु पऱ्यो, त्यो त गर्नै पऱ्यो। तर त्यो गर्नै पर्छ, यो लामो क्लाइन्ट लिस्ट छ भनेर हार्डले अब त्यही अनुसार म्यान पावर पनि गर्नु पऱ्यो, लगानी पनि त्यही अनुसार चाहिँ बढाउनु पऱ्यो उहाँहरूले। यो भनिरहँदा नि जस्तो यहाँलाई लाग्दैन त्यो कम्पनीहरू किन तिनै लामो क्लाइन्ट लिस्ट भएका कम्पनीहरूमा जान्छन्? कम्पनीहरूले पनि त आफ्नो गुडविल त बचाउनु पर्छ नि, सर्भिस राम्रो दिने कम्पनीलाई किन छान्दैन? यसको पछाडि के छ लजिक? अब मुख्य कुरो चाहिँ के हो भने लगानीकर्तालाई प्रत्यक्ष रूपमा जानकारी नभएको मात्रै हो। कस्तो हुन्छ भने अब एकजनाले म त त्यहाँ गएँ त्यसले मेरो ठिक गरिदिन्छ भनेर भनिदिनु होला र सिधै उहाँले जे भन्यो त्यही अनुसार उहाँ पछिल्लो लगानी गर्दा फेरि त्यहाँ गएर थपिनुहुन्छ। मेन कारण चाहिँ जानकारी, हामीले जानकारी दिनलाई अझै बाँकी नै छ बजारमा। कस्ट पनि एउटा फ्याक्टर हो त, जस्तो यहाँले दिने सुविधाको कस्ट हाई राखेर पनि यहाँ समक्ष कम्पनीहरू नआएका हुन् कि? कस्ट पनि एउटा छ, कस्ट पनि एउटा फ्याक्टर हो, किनभने कारोबार गर्दाखेरि ब्रोकरको चार्ज पनि लाग्छ, प्लस यतापट्टि पनि यो मर्चेन्ट ब्याङ्करको पनि चार्जहरूको कुरा छ। यहाँले कमिसन चार्ज हजुर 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 हो जुन आरटिएसको रूपमा अथवा इस्यु म्यानेजरको रूपमा जति पनि सेवा सर्भिसहरू कम्पनीलाई दिनुहुन्छ हजुर चार्ज लगाउनुहुन्छ त्यसमा, भनेपछि त्यो चार्ज हाई भएर हो त? होइन, यो त्यो सेयर रजिस्ट्रारको चार्जहरू चाहिँ लगानीकर्तामा जाँदैन, त्यो कम्पनीले नै बेहोर्छ। फेरि धेर पनि छैन सेयर रजिस्ट्रारको फिसहरू, जुन हामीले जुन सर्भिस दिन्छौँ म्यान पावर जति राखे हुन्छ स्पेस, एउटा संस्थाको चाहिँ सेयरको डकुमेन्ट ल्यायो भने त्यो हजुरको 400-500 स्क्वायर फिट एरिया अफिसको पुरै खाइन्छ, अनि गर्दाखेरि स्पेस यताउति हेर्ने हो भने अहिले रजिस्ट्रारको फी चाहिँ खासै केही छैन।
जुन एउटा लगानी व्यवस्थापनको काम हामीले गरेर हामीलाई एउटा धितोपत्र बोर्डले लगानी व्यवस्थापन काम गर्नु भनेको छ. यो लगानी व्यवस्थापनको काम भनेको चाहिँ मेन हाम्रो मेन अबको काम चाहिँ त्यो हो. यसमा पनि कस्तो भने 2% चाहिँ फिस लिनुपर्छ भनेर धितोपत्र बोर्डले पर्मिसन दिएछ. तर अब हामीले सिबिएल क्यापिटलले चाहिँ यो 2% लिँदाखेरि चाहिँ लगानीकर्तालाई मार्का पर्छ भनेर हामीले बढीमा 1% मात्र लिने भनेर एउटा बाटोबाट फ्रेङ्कली मलाई बताइदिनु होला, जुन अहिलेको मार्केटको सिनारीलाई हेर्दा र जुन यहाँलाई जुन चार्जेसहरू यहाँले लिनुहुन्छ नि, त्यो अवस्थामा मार्केटमा एक्जिस्ट गर्न कतिको गाह्रो छ एज अ मर्चेन्ट ब्याङ्करको रूपमा? अब अहिलेसम्म चाहिँ सीमित 4-5 सीमित कम्पनीहरूमा मात्रै सबै लिस्टेड कम्पनीहरूको सेयरको कारोबारहरू भएकोले गर्दाखेरि थोर थोरैमा पनि फिसमा पनि काम गरिरहेको अवस्था छ. तर अब मर्चेन्ट ब्याङ्करहरू थपिँदै जाने अनि त्यसपछि जस्तै जहाँ भिड लागेको छ, धेरै भिड छ, त्यहाँको सेयर धनीहरू त त्यो नयाँ नयाँ ठाउँमा सर्ने अवस्था आउँछ. त्यति बेला चाहिँ अब एउटा फीहरू चाहिँ एउटा स्ट्यान्डर्ड अहिलेको भन्दा एउटा म्यानेज गर्नुपर्ने अवस्था चाहिँ आउँछ. तर म अब ठेक्नै नसक्ने भन्ने चाहिँ छैन. फेरि जस्तो अहिले हेर्ने हो भने जुन सर्भिसका कुरा हामी अघिदेखि लामो समयदेखि यही चर्चाको विषय नै आज हामीले यही बनाइरहेका छौँ, सर्भिसको हिसाबले हेर्ने हो भने अझै पनि धेरै नै पोहोर छ हाम्रो मर्चेन्ट ब्याङ्करहरूको तर्फबाट. किन त्यस्तो हुन्छ? कस्टकै कारणले हो, जो मेन पावरहरू पर्याप्त राख्न नसक्नु नि एउटा मेन कारण हो, अथवा होइन चलिरहेको छ यत्तिकै चल्न सक्छ भन्ने, यो यो दुईवटा कुन पाटो हो खास यसको? यसमा के हो भने स्थापना गर्दाखेरि जम्मा 7 करोड रुपियाँ पुँजी भए हुने भन्ने धितोपत्र बोर्डले 7 करोड रुपियाँ पुँजी भयो भने सम्पूर्ण काम गर्न मिल्ने मर्चेन्ट ब्याङ्कर गर्न सकिन्छ. त्यति पुँजीमा अलिक बृहत् संस्था स्थापना गर्न चाहिँ अलिक समस्या हुन्छ. र के भयो भने फेरि बाध्यतावश सानो कम्पनी भए पनि यो सबै प्रायः जस्तो लिस्टेड कम्पनीहरूको काम त गरिदिनै पऱ्यो, किनभने काम गरिदिनु भनेर आइसकेपछि गरिदिनु भन्न पाइएन. त्यसैको लागि हामी बसेछौँ. अब अनि फेरि अघि यहाँले भने जस्तो सबै कम्पनीहरूले आरटिएसको काम गर्नुहुन्न, सीमित कम्पनीहरू मात्रै हुनुहुन्छ आरटिएसको काम गर्ने. अनि गर्दाखेरि नयाँ नयाँ कम्पनीहरू थपिएपछि अब त्यहाँको भिडभाडहरू यतातिर सिफ्ट हुन थालेपछि अनि त्यसपछि कामहरू राम्ररी कस्टमर सर्भिस पनि अलिक राम्रो पाइने अनि काम पनि अलिक प्रोफेसनल्ली गर्ने. त्यसमा यहाँलाई लाग्दैन नियामक निकायले एउटा क्लाइन्टको जुन लिस्ट रहेको छ, एउटा जति अहिले 18 मर्चेन्ट ब्याङ्करहरू पुगिसकेका छन् सबैलाई एउटा जुन रेसियोको रूपमा बाँडफाँड गरिदिए उपयुक्त हुन्छ जस्तो लाग्दैन यहाँलाई? त्यस्तो खालको प्रावधान ल्याए के हुनसक्छ? यो चाहिँ अब कस्तो भने खुला बजारमा नियामक निकायले त्यसरी नगरी बाउन्डेसन लाउन त मिल्दैन, तर सर्टेन त्यसका क्राइटेरियाहरू त्यसरी मेन्टेन सर्भिसहरू सर्भिसहरू पुगेन, धितोपत्र एकेरे लगानीकर्ताहरूलाई दुःख भयो, लगानीकर्ताहरूले चाहिँ केही कम्प्लेनहरू गर्नुभयो, ग्रेभेन्सहरू छ भने चाहिँ उहाँहरूले ह्यान्डल गरिरहेको अवस्था चाहिँ छ. जस्तो सर्भिसका कुरा गर्ने हो भने त धेरै लामो छ गुनासाका लिस्टहरू, अहिलेसम्म हेर्ने हो भने धेरै लामो लाइन लाग्छ, भनेको बेला सेवा सुविधाहरू पाइँदैन. किनभने यो कस्तो देखिन्छ भने एउटा जुन बेला आवश्यक पर्छ त्यो बेला सबै क्लाइन्टहरूलाई छिटो हतार हुन्छ लिनको लागि. जस्तो मानिलिनु राइट सेयरको सर्टिफिकेटहरू इस्यु भएको छ भने सबैलाई एकैचोटि लिनुपर्ने हुन्छ, त्यो सर्टेन समयमा चाहिँ अलिकति त्यसको ह्युमन रिसोर्सहरू बढाएर हुन्छ, अथवा जुन हामी विन्डोहरू भन्छौँ सर्भिस विन्डोहरू बढाएर त्यो किसिमको सेवा सुविधा दिन सकिँदैन? सकिन्छ. अब सेवा सुविधा दिन नसकिने भने त कुरै हुँदैन. यो सबै भनेको म्यानेजमेन्टको आफ्नो इन्टेन्सन मात्रै हो. हाम्रो एक्सटेन्सन काउन्टर थपेर अहिले तत्काल यहाँ भिड भयो, यहाँ ठाउँमा एउटा टेम्पररी ठाउँ लिएर जे पनि काम गर्न सकिन्छ. अरू कुनै ब्याङ्कहरूको शाखाहरूमा यो त सम्पर्क गरेर पनि गर्न सकिन्छ, त्यो त भने त गर्न सकिन्छ, तर अलिकति नगइरहेको अवस्था मात्रै हो. हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ. अन्त्यमा यहाँलाई म छोटो क्वेसन एन्सर गर्छु, यहाँले छोटोमा जवाब दिनुहोला. यहाँले नेपाली पुँजी बजारलाई कसरी हेरिरहनु भएको छ अहिलेको? अहिलेको पुँजी बजार समग्रमा राम्रो नै छ, लगानीकर्ताहरूलाई फाइदाजनकै पुँजी बजार छ. लगानीकर्ताहरू पुँजी बजारबाट भाग्नुपर्ने बाहिरिनुपर्ने अवस्था छैन, रिटर्न राम्रै दिइरहेछ. सेयर बजार रिस्की, अनप्रेडिक्टेबल कि प्रफिटेबल र रिस्क म्यानेज गर्न सकिने अवस्था? अहिलेको अवस्था रिस्क म्यानेज गर्न सकिन्छ, किनभने हामीसँग अपर्च्युनिटीहरू धेरै नै छ. 20 अर्बको पुँजी बजार छ, त्यसमा जम्मा 7-8 अर्ब रुपियाँको मात्र म्युचुअल फन्ड भने सङ्गठित लगानीकर्ता हुनुहुन्छ. अब बाँकीहरू त्यत्रो विधि 20 अर्बमा 7-8 अर्ब त सङ्गठित हुनुभयो, बाँकी त असङ्गठित नै हुनुहुन्छ. गर्दाखेरि चाहिँ अझै पनि म्यानेज गर्ने ठाउँ छ, म्यानेज गरेर पुँजी बजार अझै माथि जान्छ. नयाँ इन्भेस्टरलाई के भन्नुहुन्छ, सिधै दोस्रो बजारमा प्रवेश गर्दा उपयुक्त हुन्छ कि होइन, केही कुरा सिकेर अथवा आइपिओबाट जाँदा उपयुक्त हुन्छ?
आइपिओ मा चान्स पायो भने राम्रो भइहाल्यो, भएन भने चाहिँ उहाँहरू डाइरेक्ट लगानी गर्नुभन्दा यसरी धितोपत्र व्यवसाय मर्चेन्ट ब्याङ्कर कहाँ आएर सल्लाह लिएर लगानी गर्दा राम्रो। सिबिआइएल क्यापिटल लिमिटेड नाफामूलक कि सेवामूलक? हामी प्योरली सेवामूलक। यसमा नाफा भन्दा पनि यो त कस्तो भने एउटै संस्थामा हाम्रो सिटिजन ब्याङ्कमा मात्रै 75,000 सेयरधनी हुनुहुन्छ, उहाँहरूलाई सेवा दिनु पऱ्यो, उहाँहरूबाट चार्ज त केही लिएको हुँदैन, गर्दाखेरि यो प्योरली सेवामूलक संस्था हो। सिबिआइएल क्यापिटललाई 5 वर्षमा कहाँ देख्न चाहनुहुन्छ? हामी साधारण लगानीकर्ताहरूलाई कर्ताहरूको चाहिँ एउटा अत्यन्त मन पराइएको संस्था हामी हुन सक्छौँ 5 वर्ष। जस्तो यहाँले जुन सिबिआइएल क्यापिटलको सर्भिसको थ्रुबाट हेरेको बजार 1 वर्षपछि कस्तो लेभलमा पुगेको देख्न चाहनुहुन्छ? धेरै लगानीकर्ताहरूले राहत महसुस गर्नुहुन्छ। अनि हालको मर्चेन्ट ब्याङ्करहरूको सर्भिसलाई चाहिँ के भन्नुहुन्छ? सुधार गर्नुपर्छ, सुधारमा गर्नलाई ढिला गर्नु हुँदैन, सुधार गर्नुपर्छ। किनभने अब थपिँदै संस्थाहरू थपिँदै आइरहेका छन् भनेपछि कम्पिटिसन बढ्दै गयो, गर्दाखेरि आफ्नो इन्टर्नल क्वालिटीहरू सर्भिसको लेभलहरू सुधार गर्नुपर्छ। हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा जाँदा जाँदै एउटा कर्मचारीको रूपमा प्रवेश गर्नुभएको समीर प्रसाद दाहालजी एउटा सिइओ लेभलमा पुग्नुभएको छ, यहाँको यो जुन जर्नीमा सफलताका सूत्रहरू के रहेका थिए? अब एउटा त टिमवर्क हो, टिमवर्क भयो, आफ्नो सिनियरहरूसँग मिलेर काम गर्न जान्नु पर्यो। अनि अर्को चाहिँ कस्तो हुन्छ भने यो सिधा काम गर्ने, जुनसुकै काममा पनि भोलि मलाई यो समस्या नपरोस्, भोलि आउँदैन भनेर सोचेर अहिले नै सावधानीपूर्वक काम गर्दै गयो भने मलाई लाग्छ सफलता हासिल हुन्छ। सफलता हासिल हुन्छ। एज अ एउटा कर्मचारीको रूपमा प्रवेश गरेको मान्छेले सिइओसम्म पुग्दाखेरिको जुन एफोर्ट त्यो तरिकाले लगाउनु पर्यो। हजुर हजुर हजुर। कार्यक्रमको लागि अमूल्य समय यहाँले प्रदान गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई पनि दुई चार कुरा राख्न मौका दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई। दर्शकबिन, आजको सेयर संवाद म यहीँ टुङ्ग्याउन चाहन्छु। हामीसँग अझै अपडेटहरू बाँकी नै रहेका छन्, सँगसँगै ताजा न्युजहरू पनि बाँकी नै रहेका छन्। हेर्दै रहनुहोला बजार गुरु, अनलि अन हिमालय टेलिभिजन।